बच्चों के खातिर परम धाम को छोड़कर हम बच्चों के खातिर परम धाम को छोड़कर शक्ति सिद्धि लुटाते मधुबन में वो आकर
ओम शांति ओम शांति ओम शांति ओम शांति ओम शांति ओम शांति। आज 2077 साल ज्येष्ठ 26 गते सोमबार, ईस्वी संवत 8 जुन 2020 बाबाको साकारवाणी। आज बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। मिठे बच्चे तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। त्यसैले अब तिम्रो आँखा कसैमा पनि डुब्नु हुँदैन। त्यसैले अब तिम्रो आँखा कसैमा पनि डुब्नु हुँदैन। मिठे बच्चे तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। त्यसैले अब तिम्रो आँखा कसैमा पनि डुब्नु हुँदैन। बाबाले आज प्रश्नमा सोध्नु भएको छ, जसलाई पुरानो दुनियाँबाट बेहदको वैराग्य हुन्छ, उनको निशानी के हुन्छ? जसलाई पुरानो दुनियाँबाट बेहदको वैराग्य हुन्छ, उनको निशानी के हुन्छ? हजुर, के हुन्छ होला? हजुर, आकर्षित हुँदैन? एक बाबाको याद हुनुहुन्छ। संसार बिर्सिन्छ। जानी बहिनी, हजुर, सबै चिज तुच्छ लाग्छ अनि बेहदको वैराग्य भइसकेपछि अर्को नसा हुँदा पनि अतीन्द्रिय सुखको यस्तो प्रकारको नसा चाहिँ उसको चेहरा चालचलनमा देखिन्छ। उत्तर के होला? बाबाले उत्तरमा बताउनु भएको छ, उनले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्। उनले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्। मेरो केही पनि होइन। मेरो केही पनि होइन। बाबा मेरो यो देह पनि होइन। यो त पुरानो देह हो, यसलाई पनि छोड्नु छ। बाबा मेरो यो देह पनि होइन, यो त पुरानो देह हो, यसलाई पनि छोड्नु छ।
यसलाई पनि छोड्नु छ। उनको मोह सबैसँग टुट्दै जान्छ। उनको मोह सबैसँग टुट्दै जान्छ। नष्ट मोह हुन्छ। उनको बुद्धिमा रहन्छ, यहाँको केही पनि काम आउने छैन। उनको बुद्धिमा रहन्छ, यहाँका केही पनि काममा आउने छैनन्। किनकि यी सबै हदका हुन्। यी सबै हदका हुन्। उनले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्। मेरो केही पनि होइन बाबा, मेरो यो देह पनि होइन, यो त पुरानो देह हो, यसलाई पनि छोड्नु छ। उनको मोह सबैसँग टुट्दै जान्छ, नष्ट मोह हुन्छन्। उनको बुद्धिमा रहन्छ, यहाँको केही पनि काममा आउने छैन। किनकि यी सबै देह हदका हुन्। यी सबै हदका हुन्। ओम शान्ति। बाबाले बच्चाहरूलाई ब्रह्माण्ड र सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान सुनाइरहनु भएको छ। के सुनाउनु भएको छ बाबाले? बाबाले बच्चाहरूलाई ब्रह्माण्ड र सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान सुनाइरहनु भएको छ, जुन अरू कसैले पनि सुनाउन सक्दैन। एक गीता नै हो जसमा राजयोगको वर्णन छ। भगवान आएर नरबाट नारायण बनाउनुहुन्छ। यो गीता बाहेक अरू कुनै शास्त्रमा पनि छैन। यो पनि बाबाले बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, मैले तिमीलाई राजयोग सिकाएको थिएँ। यो पनि सम्झाएको थिएँ, यो ज्ञान कुनै परम्पराबाट चल्दैन। बाबा आएर एक धर्मको स्थापना गर्नुहुन्छ, बाँकी अरू सबै धर्म विनाश हुन्छ। कुनै पनि शास्त्र आदि परम्पराबाट चल्दैनन्। अरू जो धर्म स्थापना गर्न आउँछन् त्यति बेला कुनै विनाश हुँदैन, जसबाट सबै खतम हुन्छ। बाबा आएर एक धर्मको स्थापना गर्नुहुन्छ र बाँकी सबै धर्म विनाश हुन्छन्। कुनै पनि शास्त्र आदि परम्पराबाट चल्दैनन्। बाबाले भन्नुभएको छ, अरू जो पनि धर्म स्थापना गर्न आउँछन् त्यति बेला कुनै विनाश हुँदैन, जसबाट सबै खतम होस्। भक्ति मार्गका शास्त्र पढ्दै आउँछन्। हुन त यसको शास्त्र हो गीता, ब्राह्मण धर्मको शास्त्र हो गीता, तर त्यो पनि भक्ति मार्गमा नै बनाउँछन्। किनकि सतयुगमा त कुनै शास्त्र नै हुँदैन। अरू धर्मको समयमा त विनाश हुँदैन, पुरानो दुनियाँ खत्तम हुँदैन, जो फेरि नयाँ हुन परोस्। त्यही दुनियाँमा धर्म स्थापकहरू आउँछन्, धर्म स्थापन गर्छन् र त्यही दुनियाँ नै निरन्तर चल्दै गर्छ, त्यही चल्दै आउँछ। अहिले तिमी बच्चाहरूले सम्झन्छौ, यो पुरानो दुनियाँ खत्तम हुन्छ। हामीलाई बाबाले पढाइरहनु भएको छ। गायन पनि एक गीताको नै छ। गीता जयन्ती पनि मनाउँछन्, वेद जयन्ती त होइन। गीता जयन्ती चाहिँ मनाउँछन् अरे वेद जयन्ती चाहिँ मनाउन। वेद पनि त ज्ञानको भण्डार भन्छ वेदलाई, होइन? तर वेदको जयन्ती मनाइँदैन। भगवान एक हुनुहुन्छ भने एकको नै जयन्ती मनाउनु पर्छ, बाँकी हुन् रचना। तिनीहरूबाट केही पनि मिल्न सक्दैन। वर्षा बाबाबाट नै मिल्छ, काका मामा आदिबाट कुनै वर्षा मिल्दैन। मिल्छ? यसो भेट्न आउँदाखेरि क्याडबरी ल्याइदिए मात्रै होइन, बाँकी वर्षा अंश त दिँदैनन् कसैले, होइन? काका मामा चाचाले दिन्छन्,
यसो क्याडबरी या केही कुनै अरू कपडा है एउटा गिफ्ट ल्याइदिए मात्रै हो, बाँकी अंश सम्पत्ति काका मामा चाचाले दिँदैन। अहिले उहाँ हुनुहुन्छ तिम्रा बेहदका बाबा, बेहदको ज्ञान दिनेवाला। उहाँले कुनै शास्त्र आदि सुनाउनुहुन्न, भन्नुहुन्छ यी सबै भक्ति मार्गका हुन्। यी सबैको सार तिमीलाई सुनाउँछु। शास्त्र कुनै पढाइ होइन, पढाइबाट त पद मिल्छ। यो पढाइ बाबाले बच्चाहरूलाई पढाइरहनु भएको छ होइन। शास्त्रलाई बाबाले पढाइ होइन भनिदिनु भयो। किन किनभने पढाइ पढिसकेपछि त मान्छेले डिग्री हासिल गर्छ नि, त्यसमा चाहिँ ग्रेजुएसन होला या डिग्री होला या कुनै अरू पिएचडी होला, डबल होला, के पिएचडी होला, के हुन्छ। तर चाहिँ पढाइ पढिसकेपछि त्यसको लक्ष्य पनि हुन्छ। शास्त्र पढ्ने तर त्यसको लक्ष्य भएन, फेरि त्यसबाट कुनै पद हासिल हुने भएन। त्यसले गर्दा शास्त्र कुनै पढाइ होइन भन्नुभयो। पढाइबाट त पद मिल्छ। यो पढाइ बाबाले बच्चाहरूलाई पढाइरहनु भएको छ, भगवानुवाच बच्चाहरूप्रति। फेरि 5000 वर्षपछि पनि यस्तै हुन्छ। बच्चाहरूले जानेका छन् हामीले बाबाबाट रचयिता र रचनाको आदि मध्य अन्तलाई के गर्यौँ? हामीले बाबाबाट, बच्चाहरूले जानेका छन् हामीले बाबाबाट रचयिता र रचनाको आदि मध्य अन्तलाई बुझिसकेका छन्। यो बाबा सिवाय अरू कसैले पनि सम्झाउन सक्दैन। यस मुखकमलद्वारा सुनाउनुहुन्छ। यो भगवानले सापटी लिनुभएको मुख हो नि, ब्रह्मा बाबाको मुख भगवानले सापटी लिनुभएको मुख हो नि, जसलाई गौमुख पनि भनिन्छ। बढी महा हुन् नि, यिनको मुखद्वारा ज्ञानका महावाक्य निस्किन्छन्, न कि जल आदि। भागीरथबाट, भागीरथको जुन मुख छ त्यो गौमुखबाट के निस्किन्छ? ज्ञान गङ्गा, जल, पानीको गङ्गा, जल आदि देखाइएको छ नि त उहाँ होइन। गौमुख भनिन्छ भन्नुहुन्छ। बढीमा हुन् यिनको मुखद्वारा ज्ञानका महावाक्य निस्किन्छन्, न कि जल। भक्ति मार्गमा फेरि गौमुखबाट जल आदि देखाइएको छ। अहिले तिमी बच्चाहरूले सम्झन्छौ भक्ति मार्गमा के गर्छन्। ठाउँ ठाउँमा मूलहरू हुन्छ नि, मूलहरूमा पानी फेरि पछिको धारा बनाएर निकाल्नुको लागि त्यहाँ गाईको मुख बनाएर राखिन्छ, अनि भित्र मुखबाट आइरहेको हुन्छ है। त्यो पानी खाएर मान्छे फेरि खुसी हुन्छ। आफैले आकृति बनायो अनि त्यहाँबाट मुखबाट पानी आयो, अनि त्यो गाईको मुखबाट आएको पानी खाएर खुसी भयो। कति टाढा टाढा गौमुख आदिमा जान्छन् पानी पिउन। अहिले तिमी मनुष्यबाट देवता बनिरहेका छौ। यो त जानेका छौ बाबा कल्प कल्प आएर मनुष्यबाट देवता बनाउनुको लागि पढाउनुहुन्छ। देखिरहेका छौ कसरी पढाइरहनु भएको छ। तिमीहरूले सबैलाई यो बताउँछौ भगवानले हामीलाई पढाइरहनु भएको छ। बाबाले के भन्नुभयो? तिमीहरूले सबैलाई यो बताउँछौ भगवानले हामीलाई पढाइरहनु भएको छ। बताउनुहुन्छ? भन्नुहुन्छ एक मलाई याद गर्यो भने के हुन्छ? तिम्रो विकर्म विनाश हुन्छ। तिमीलाई थाहा छ सतयुगमा थोरै मनुष्य हुन्छन्, कलियुगमा कति मनुष्यहरू छन्। बाबा आएर आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। हामी मनुष्यबाट देवता बनिरहेका छौँ। मनुष्यबाट देवता बन्ने बच्चाहरूमा के देखिन्छ? दैवी गुण देखिन्छ। उनमा क्रोधको अंश पनि हुँदैन। यदि कुनै बेला क्रोध आयो भने झट्ट बाबालाई लेख्छन्, बाबा आज मबाट यो भुल भयो, मैले क्रोध गरेँ, विकर्म गरेँ। बाबासँग तिम्रो कति समीपको सम्बन्ध छ त्यही अनुसार फेरि भनिन्छ। समीपको सम्बन्ध छैन भने त भन्न पनि सकिँदैन, भनेको रस पनि हुँदैन। बाबा क्षमा गर्नुहोस्, बाबा भन्नुहुन्छ क्षमा आदि हुँदैन। बाँकी अबदेखि यस्तो भुल नगर। अनि त्यो जे गर्यो त्यो त भागीदार बन्नै पर्यो है। तर
फेरि पनि अगाडिदेखि यस्तो नगर। टिचरले कुनै क्षमा गर्दैनन्, रजिस्टर देखाउँछन् तिम्रो चरित्र राम्रो छैन, क्यारेक्टर राम्रो छैन। बेहदका बाबाले पनि भन्नुहुन्छ तिमीले आफ्नो चरित्र देखिरहेका छौ, आफ्नो चरित्र देखिरहेका छौ। बाबाले भन्नुहुन्छ, सोध्नुहुन्छ, सधैँ आफ्नो खाता हेर, कसैलाई दुःख त दिइन, कसैलाई हैरान त पारिन, देवगुण धारण गर्न समय त लाग्छ नि। देह अभिमान धेरै मुस्किलले टुट्छ। जब आफूलाई देही सम्झन्छौ तब मात्रै बाबामा प्यार हुन्छ। जब आफूलाई देही सम्झिन्छौ, आत्मा सम्झिन्छौ, तब मात्रै बाबामा प्यार हुन्छ। नत्र देहका कर्मबन्धनमा नै बुद्धि झुन्डिरहन्छ। बाबा भन्नुहुन्छ तिमीले शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ, त्यसबाट समय निकाल्न सक्छौ। भक्तिको लागि पनि समय निकाल्छन् नि। मीरा कृष्णको नै यादमा रहन्थिन्, पुनर्जन्म त यहाँ नै लिँदै आइन्। कृष्णकै यादमा रहन्थिन्, कृष्णको कति भक्ति नै थिइन् हैन, तर पनि पुनर्जन्म त यहाँ नै लिँदै आइन्। जति कृष्णको भक्ति गरे तापनि उनले चाहिँ कृष्णपुरी त पाइन् त, यहाँ नै जन्म लिँदै आइन्। अहिले तिमी बच्चाहरूलाई यस दुनियाँबाट वैराग्य आउँछ, जानेका छौ यस पुरानो दुनियाँमा फेरि पुनर्जन्म लिनु छैन। दुनियाँ नै खत्तम हुन्छ। यी सबै कुरा तिम्रो बुद्धिमा छ। जसरी बाबामा ज्ञान छ त्यस्तै बच्चाहरूमा पनि छ। यो सृष्टिको चक्र अरू कसैको बुद्धिमा छैन। तिमीहरूमा पनि नम्बरवार छ। जसको बुद्धिमा यो हुन्छ कि उच्चभन्दा उच्च पतित पावन बाबा हुनुहुन्छ, उहाँले हामीलाई पढाउनुहुन्छ, यो पनि तिमीले नै बुझेका छौ। तिम्रो बुद्धिमा सारा 84 को चक्र छ। सम्झना रहन्छ अब यस नरकमा यो अन्तिम जन्म हो। यसलाई भनिन्छ रौरव नरक। धेरै फोहोर छ नरक, यसलाई भनिन्छ रौरव नरक, साह्रै फोहोर छ है। त्यसैले सन्यासीहरू घरबार छोडेर जान्छन्। कहाँ जान्छन्? त्यो हो शारीरिक कुरा। तिमीले सन्यास गर्छौ बुद्धिबाट, किनकि तिमीलाई थाहा छ अब हामी फर्केर जान्छौँ। सबैलाई भुल्नुपर्छ। यो पुरानो छिछि दुनियाँ मानव खत्तम भइसकेको छ। यो पुरानो छिछि दुनियाँ मानव खत्तम भइसकेको छ। जब घर पुरानो हुन्छ और नयाँ बनेर तयार हुन्छ, तब दिलमा आउँछ यो पुरानो घर भत्किन्छ, यसलाई छोड्नु छ, छोडिन्छ। त्यहाँ लगाव हुँदैन। बाँकी थोरै दिन छ। तिम्रो बुद्धिमा यो बेहदको कुरा छ। अब हाम्रो यस पुरानो दुनियाँसँग दिल लाग्दैन। आखिर यो केही पनि काममा आउँदैन हैन। यहाँ जतिसुकै आकर्षण गर्नेवाला चिजहरू, मूल्यवान चिजहरू भए पनि केही काममा आउनेवाला छैन, केही काम लाग्दैन। हामी यहाँबाट ज्ञान जान चाहन्छौँ, यो पुरानो दुनियाँबाट हामी जान चाहन्छौँ। बाबा पनि भन्नुहुन्छ पुरानो दुनियाँसँग दिल लगाउनु हुँदैन। म बाबा र घरलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, नत्र धेरै सजाय खान्छौ, पद पनि भ्रष्ट हुन्छ। आत्माले जान्दछ मैले 84 जन्म भोगेको छु। अब बाबालाई याद गर्नु छ तब विकर्म विनाश हुन्छ। बाबाको मतमा चल्नु छ तब नै जीवन श्रेष्ठ बन्दछ। बाबा हुनुहुन्छ उच्च भन्दा उच्च। यो पनि तिमीले नै जानेका छौ। यो पनि तिमीले नै जानेका छौ। बाबा उच्च भन्दा उच्च हुनुहुन्छ भनेर पनि तिमीले नै जानेका छौ। बाबा उच्च त हुनुहुन्छ, तर सबै मनुष्य आत्माहरूलाई थाहा छैन। बाबाले राम्ररी स्मृति दिलाउनुहुन्छ। उहाँ बेहदका बाबा नै ज्ञानका सागर हुनुहुन्छ। उहाँले नै आएर पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो पढाइ पनि पढ, शरीर निर्वाहको लागि सबै काम गर, तर ट्रस्टी भएर बस। यो पढाइ पनि पढ, शरीर निर्वाहको लागि सबै काम गर, ट्रस्टी भएर बस।
जुन बच्चाहरूलाई पुरानो दुनियाँबाट बिहादको वैरागी हुन्छ उनले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्। मेरो केही पनि होइन। बाबा मेरो यो देह पनि होइन, यो त पुरानो देह हो, यसलाई पनि छोड्नु छ। सबैबाट मोह टुट्दै जान्छ, हट्दै जान्छ, नष्ट मोह हुन्छ। यो हो बेहदको वैरागी, त्यो हो हदको वैरागी। कुन हो हदको वैरागी? घरबार छोडेर जङ्गलमा जाने चाहिँ हदको वैरागी हो। और यहाँ बाबाले सिकाएको घरबारमै बसेर विकार छोड्ने, मोह छोड्ने, हैन, आसक्ति छोड्ने, यो चाहिँ हो बेहदको वैरागी। बुद्धिमा छ हामीले स्वर्गमा गएर आफ्नो महल बनाउँछौँ, यहाँको केही पनि काममा आउँदैन, किनकि यो सबै हदको हो। तिमी अहिले हदबाट निस्केर बेहदमा जान्छौ। तिम्रो बुद्धिमा यो बेहदको ज्ञान नै रहनुपर्छ। अब अरू कुनैमा पनि आँखा डुब्नु हुँदैन। अब त आफ्नो घरमा जानु छ। कल्प कल्प बाबा आएर हामीलाई पढाएर फेरि साथमा लिएर जानुहुन्छ। तिम्रो लागि यो कुनै नयाँ पढाइ होइन। तिमीलाई थाहा छ कल्प कल्प हामीले पढ्छौँ। तिमीहरूमा पनि नम्बरवार छ। सारा दुनियाँमा कति मनुष्य छन्, तर तिमीले कहाँ जानेका छौ र? सारा दुनियाँमा कति मनुष्य छन् र बिस्तारै बिस्तारै यो ब्राह्मणहरूको वृक्ष पनि वृद्धि भइरहन्छ। ड्रामा योजना अनुसार स्थापना हुनु नै छ। बच्चाहरूले जानेका छन् हाम्रो रुहानी गभर्मेन्ट हो। हामीले दिव्य दृष्टिबाट नयाँ दुनियाँलाई देख्छौँ। त्यहाँ नै जानु छ। भगवान पनि एक हुनुहुन्छ, उहाँले नै पढाउनुहुन्छ। राजयोग बाबाले नै सिकाउनु भएको थियो। त्यस समयमा लडाइँ पनि अवश्य लागेको थियो। बाबाले भगवानले राजयोग सिकाउनु भएको थियो र त्यतिखेर लडाइँ पनि अवश्य लागेको थियो। अनेक धर्मको विनाश र एक धर्मको स्थापना भएको थियो। तिमी पनि त्यही हौ। कल्प कल्प तिमी नै पढ्न आउँछौ, वर्ष लिँदै आएका छौ। पुरुषार्थ हरेकले आफ्नो गर्नु छ। यो हो बेहदको पढाइ। यो शिक्षा कुनै मनुष्य मात्रले दिन सक्दैन। बाबाले श्याम र सुन्दरको रहस्य पनि सम्झाउनु भएको छ। तिमीले पनि सम्झन्छौ अहिले हामी सुन्दर बनिरहेका छौँ। पहिला श्याम थियौँ। कृष्ण कुनै एक्लै कहाँ थिए र? सारा राजधानी थियो नि। अहिले तिमीलाई थाहा छ हामी नर्कवासीबाट स्वर्गवासी बनिरहेका छौँ। अहिले तिमीलाई यस नर्कबाट घृणा आउँछ। तिमी अहिले पुरुषोत्तम सङ्गम युगमा आएका छौ। यति धेरै आउँछन्, त्यसमध्येबाट फेरि पनि तिनै निस्किन्छन्। हजुर, जो कल्प पहिला निस्केका थिए। सङ्गम युगलाई पनि राम्ररी याद गर्नु छ। हामी पुरुषोत्तम अर्थात् मनुष्यबाट देवता बनिरहेका छौँ। मनुष्यले त यो पनि बुझेका छैनन् नर्क के हो र स्वर्ग के हो, होइन? उनीहरूले स्वर्ग कहीँ आकाशमा छ कि कहाँ छ भगवान ठाउँमा छ कि आकाशतिर छ कि मरेर स्वर्ग गयो, कहाँ गयो, कहाँनिर छ स्वर्ग, थाहै छैन। नर्क पनि थाहा छैन। नर्क पनि कोही पातालमा छ भन्छन्, यसलाई नर्क भन्ने ठान्दैन, होइन? नर्क भन्ने नि मरेपछि जाने, छुट्टै पाप गरेको मान्छे नर्कतिर जाने हो। कता हो नर्क थाहा छैन। अनि राम्रो काम गरेको मान्छे स्वर्ग जान्छ, त्यो स्वर्ग पनि कता हो थाहा छैन। यसलाई न त नर्क भनेर बुझ्न सक्छ, न स्वर्ग भनेर जान्न सक्छ। भन्छन् सबै कुरा यहाँ नै छ, फेरि यो पनि भन्छन् अरे सबै कुरा यही छ अरे। फेरि मरेर नर्क गए पनि भन्छन्, मरेर स्वर्ग गए पनि भन्छन्। फेरि अर्को कुरा के भन्छन्, फेरि यही सबै कुरा छ पनि भन्छन् अरे। अनि के भन्छन्, जो सुखी छन् उनीहरू स्वर्गमा छन्। फेरि मरेर स्वर्ग गयो किनभने त यही सुख पाउने ठाउँ जन्म लियो भने भइहाल्यो नि, है? जो सुखी छन् उनीहरू स्वर्गमा छन्, जो दुखी छन् उनीहरू नर्कमा छन्। अनेक मत छ नि, एक घरमा पनि अनेक मत हुन जान्छ। बच्चा आदिमा मोह ममता छ भने त्यो टुट्दैन। मोहवश केही पनि कहाँ बुझ्छन् र?
हामी कसरी रहन्छौँ। सोध्छन् बच्चाहरूको विवाह गराउँ, बाबाले सोध्छन् अरे। तर बच्चाहरूलाई यो नियम पनि सम्झाइएको छ, तिमी स्वर्गवासी हुनको लागि एकातिर ज्ञान लिइरहेका छौ, अर्कोतिर सोध्छौ उनलाई नर्कमा धकेलौँ भनेर सोध्छौ। यदि सोध्छौ भने बाबा भन्नुहुन्छ गर्न सक्छौ, होइन गर्न मन छ त्यही भएर त सोध्छौ। आफैले बुझेर गर्नुपर्ने कुरो हो नि, बाबाले होइन सोच्छु भने। तर यदि सोध्छौ भने भित्र तिम्रो मनमा छ, त्यही भएर गर्न सक्छौ। बाबासँग सोध्छन् भने बाबा सम्झाउनुहुन्छ यिनको मोह छ उनीप्रति। अब हुन्न भन्यो भने पनि अवज्ञा गर्छन्, त भनेर फाइदै छैन होइन। त्यसपछि किन हुन्न भन्ने। छोरीलाई त गराउनै पर्ने हुन्छ, नत्र सङ्गदोषमा बिग्रिन्छन्। छोरालाई त गराउन सक्दैनौँ, तर हिम्मत हुनुपर्छ नि होइन। अब छोरीलाई त गराउनुपर्छ, नत्र सङ्गदोषमा बिग्रिन्छ भन्नुभयो। अब ज्ञानमा चलेर ब्रह्मकुमारी बने त हुन्थ्यो, नचलेपछि तपाईँ घरमै बसेर त भएन। बाबाले भन्छ छोरालाई त गराउन सक्दैनौँ, तर हिम्मत हुनुपर्छ नि। बाबाले यिनीद्वारा कार्य गराउनु भयो नि, यिनलाई देखेर फेरि अरूले पनि गर्न थाले। घरमा पनि धेरै झगडा हुन थाल्छ। यो हो नै झगडाको दुनियाँ, काँडाको जङ्गल हो नि। एक अर्कालाई घोचिरहन्छ। स्वर्गलाई भनिन्छ बगैँचा, यहाँ त के छ फेरि चाहिँ यो काँडाको जङ्गल। एक अर्कालाई घोचिरहन्छ, एकअर्कालाई घोचेर चित्त दुखाउन पायो भने फेरि आनन्द आउँछ, मजा हुन्छ होइन। आनन्द लिन्छ नि एकछिनलाई, तर त्यो आनन्द फेरि उसले कुनै दिन घोच्यो भने फेरि आफूलाई कति पीडा हुन्छ होइन। किनभने रिटर्न त आउँछ एक दिन। फेरि उसले घोच्यो भने आफूलाई दुःख हुन्छ, फलानाले यस्तो भन्यो, मलाई त कहाँ बिर्सन सक्छु र जिन्दगीभरि दुःख पारेको पाएँ। त्यो घोचेको काँडोको खिल निस्किँदै निस्किँदैन। जिन्दगीभरि दुखिया छ पीडा आफूलाई त्यस्तो। अर्कालाई घोच्यो भने फेरि आनन्द आउने। स्वर्गलाई भनिन्छ बगैँचा, यो हो जङ्गल। बाबा आएर काँडाबाट फुल बनाउनुहुन्छ, कोही बिरलै निस्किन्छन्। प्रदर्शनीमा त हो भन्छन्, तर केही पनि बुझ्दैन। एक कानले सुन्छन्, अर्को कानबाट उडाइदिन्छन्। कति बाबा बच्चाहरूलाई त्यो प्रदर्शनीमा राम्रो लागेर ज्ञानमा आएको हुन्छ, अनि पछि चाहिँ त्यतिखेर राम्रो त लाग्यो, आएँ कोर्स गरेँ, त्यो प्रदर्शनीमा के सुने के राम्रो लाग्यो थाहै हुन्न क्या। पछि आउँदा आउँदै बुझ्दै अनि अरू कुरा राम्रो लाग्यो। कसरी कोर्स गरे हुन्छन्, कोर्स राम्रो लाग्छ सुनिरहेको हुन्छ, फेरि कोर्स गरिसकेपछि फेरि क्लास गर्न थाल्छन्, मुरली सुन्छन्, आनन्द आउँछ, सबै कुरो राम्रो लाग्दै जान्छ। तर कोर्समा के राम्रो लाग्यो भने थाहै हुन्न। एक कानले सुन्छन्, अर्को कानबाट निकालिदिन्छन्। राजधानी स्थापना गर्न समय त लाग्छ नि, लाग्छ। मनुष्यले आफूलाई काँडा कहाँ सम्झन्छन्। छिनमा मान्छेलाई बिजाउनेवालाले पनि आफूलाई काँडा त सम्झँदैन। सोध्छ त, ठान्छ त कसैले। एकैछिनमा एउटालाई बिजाउनेवाला छ भने पनि उसले आफूलाई काँडा सम्झ। हुन त यतिखेर चेहरा मनुष्यको छ, तर बाबाले के भन्नुभयो, हुन त यतिखेर चेहरा मनुष्यको छ, तर स्वभाव चाहिँ बाँदरभन्दा पनि निम्न छ। बाँदरले के गर्छ, अरूले देख्यो भने त्यसै चिथर जान्छ, नङ्ग्राहरू लामा हुन्छन् होइन। तर बाबाले भन्छ स्वभाव बाँदरभन्दा पनि निम्न छ, तर आफूलाई यस्तो सम्झँदैन। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो रचनालाई सम्झाउनुपर्छ होइन, आफ्ना छोराछोरीलाई पनि सम्झाउनुपर्छ। यदि बुझ्दैनन् भने भगाइदिनुपर्छ। अनि बुझ्दैनन्, अब बुझ्दैन भने के, हामी फेरि उनको बाटो लगाइदिनु पर्यो। तर त्यो तागत चाहिन्छ। आमा बुवा जो ज्ञानमा चल्नुभएको छ उहाँहरूमा नि ताकत चाहिन्छ, भित्रबाट त्यही अनुसारको अठोट दृढता होइन, तपस्या चाहिन्छ, तागत चाहिन्छ, तब मात्रै सम्झाउन सकिन्छ। मोहको किरा यस्तो लागेको हुन्छ जो निस्किँदैन। उनीहरूले जे भन्छन् त्यही पुऱ्याइदिन्छ होइन। मान्छे पैसा माग्यो दिन्छ। आजकलको मान्छे आमा बुवालाई कति मोह छ, पैसा जति चाहियो छोराहरूलाई ल उनलाई खुसी पार्नुलाई। तर उनले गएर पैसाले के गरेका छन् थाहै छैन। चरित्र बिगारेका छन् कि, आहार बिगारेका छन् कि होइन, समय अरू कुरा बिगारेका छन् कि थाहै छैन, स्वास्थ्य बिगारेका छन् कि थाहै छैन। त्यो मोहले गर्दाखेरि चाहिएको कुरो दिन्छन्। मोहको कुरा यस्तो लागेको हुन्छ जो निस्किँदैन। यहाँ त बाबाले भन्नुहुन्छ नष्ट मोह हुनुपर्छ। मेरो त एक दोस्रो न कोही,
अहिले बाबा आउनुभएको छ लैजानको लागि। पावन बन्नु छ, नत्र धेरै सजाय खान्छौ, पद पनि भ्रष्ट हुन्छ। अब आफूलाई शतप्रधान बनाउने धुन लागेको हुनुपर्छ। शिवको मन्दिरमा गएर तिमीले सम्झाउन सक्छौ। बाबा आउनुभएको छ लैजानको लागि। हामी जान चाहे तयार छौँ? छैन? छौँ। अब दुनियाँमा बाबा लिन आउनुभयो, ल जानु पर्यो भने को जान तयार हुन्छ र? होइन? कहाँ जाने? अहिले कति गुरु गर्नु छ, छोराको बिहा गर्नु छ, छोरीको बिहा गर्नु छ, होइन? को कोलाई पढाउनु पर्छ, नाति नातिना हुर्काउनु छ, होइन? हे भगवान्, अब मलाई लैजाऊ, यो दुःखको दुनियाँबाट छुटाएर लैजाऊ, होइन? यो पापको दुनियाँबाट, यो जन्जालबाट, यो समस्याबाट भनेर, रोगबाट भने पनि फेरि लिनै आयो भने भगवान् के हुन्छ? जान खोज्दैन मान्छे। लिनै आयो भने त होइन, मलाई त यो पनि गर्नु छ, त्यो पनि गर्नु छ, कतिलाई पैसा दिएको थियो त्यो लिन पर्ने छ, होइन? दिनु पर्ने त बरु त्यसै होस् है, लिन पर्ने त लिनु पर्यो नि भन्ने हुन्छ। मेरो त एक दोस्रो न कोही। अहिले बाबा आउनुभएको छ लैजानको लागि। पावन बन्नु छ, नत्र धेरै सजाय खान्छौ, पद पनि भ्रष्ट हुन्छ। अब आफूलाई शतप्रधान बनाउने धुन लागेको हुनुपर्छ। शिवको मन्दिरमा गएर तिमीले सम्झाउन सक्छौ। के सम्झाउन सक्छौ? शिवको मन्दिरमा गएर हामीले के सम्झाउन सक्छौँ? हजुर हजुर, भगवान् धरतीमा आउनुभएको छ। शिवको मन्दिरमा गएर के सम्झाउने? शिव बाबा हामी सबै आत्माको पिता हुनुहुन्छ, जसलाई हामीले खोजिरहेका थियौँ, उहाँ आउनुभएको छ, धरतीमा आउनुभएको छ। हो हो, अरू के? फल दिन पायो भन्नुहुन्छ। रुबिना बहिनी, शिवको मन्दिरमा गएर तिमीले सम्झाउन सक्छौ। शिवको मन्दिरमा गएर तिमीले सम्झाउन सक्छौ, भगवान्ले हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो, अब फेरि बनाइरहनु भएको छ, होइन? हामीलाई भगवान् शिव बाबाले हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो, त्यही भएर हामीले अहिलेसम्म पूजा आजा याद होइन गर्दै आयौँ, कीर्तन गर्दै आयौँ, भजन गर्दै आयौँ, स्मरण गर्दै आयौँ। अब फेरि बनाइरहनु भएको छ भन्नुहुन्छ। बाबाले के भन्नुहुन्छ? केवल मलाई याद गर। शिवको मन्दिरमा गएर तिमीले सम्झाउन सक्छौ, भगवान्ले हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो, अब फेरि बनाइरहनु भएको छ, र अहिले त्यसको लागि बाबाले अहिले भन्नुहुन्छ, केवल मलाई याद गर। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा, नमस्ते। र लाइभमा मुरली सुन्नुभएका सबै बाबाका बच्चाहरूलाई पनि हामी सबै बाबाको तर्फबाट त छँदैछ, सबै आश्रमवासीको तर्फबाट पनि याद प्यार गुड मर्निङ और नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यो पुरानो दुनियाँबाट बिहातको वैरागी बनेर आफ्नो सबै थोक अर्पण गर्नु छ। के गर्नु छ? यो पुरानो दुनियाँबाट बिहातको वैरागी बनेर आफ्नो सबै थोक अर्पण गर्नु छ। मेरो कोही पनि होइन, यो देह पनि मेरो होइन।
मेरो कोही पनि छैन, होइन, यो देह पनि मेरो होइन, यससँग मोह तोडेर नष्ट मोह बन्नु छ। यस पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर आफ्नो सबै थोक अर्पण गर्नु छ। मेरो कोही पनि होइन, केही पनि होइन, यो देह पनि मेरो होइन, यससँग मोह तोडेर नष्ट मोह बन्नु छ। दोस्रो पोइन्ट, कहिल्यै पनि यस्तो कुनै भुल गर्नु हुँदैन, कहिल्यै पनि यस्तो कुनै भुल गर्न हुँदैन जसबाट रजिस्टरमा दाग लागोस्। कहिल्यै पनि यस्तो कुनै भुल गर्न हुँदैन जसबाट रजिस्टरमा दाग लागोस्। सर्वदैवी गुण धारण गर्नु छ। भित्र क्रोधको अलिकति पनि अंश नहोस्। सर्वदैवी गुण धारण गर्नु छ, भित्र क्रोधको अलिकति पनि मात्रा नहोस्। कहिल्यै पनि यस्तो कुनै भुल गर्नु हुँदैन जसबाट रजिस्टरमा दाग लागोस्। सर्वदैवी गुण धारण गर्नु छ, भित्र क्रोधको अलिकति पनि अंश नहोस्। वरदान, डबल लाइट बनेर सर्व समस्याहरूलाई हाई जम्प दिएर सर्व समस्याहरूलाई हाई जम्प दिएर पार गर्ने तीव्र पुरुषार्थी भव। डबल लाइट बनेर सर्व समस्याहरूलाई हाई जम्प दिएर पार गर्ने तीव्र पुरुषार्थी भव। विस्तार, सदा स्वयंलाई अमूल्य रत्न सम्झेर बाप दादाको दिलको डिब्बामा रहने गर। कहाँ रहने अरे सङ्गीता बहिनी, कहाँ बस्ने? कहाँ बस्ने? बाप दादाको दिलको डिब्बामा है। सदा स्वयंलाई अमूल्य रत्न सम्झेर बाप दादाको दिलको डिब्बामा रहने गर। अर्थात् सधैँ बाबाको यादमा लीन रह्यो भने कुनै पनि कुरामा मुस्किलको अनुभव गर्ने छैनौ। सधैँ बाबाको यादमा लीन रह्यो भने कुनै पनि कुरामा मुस्किलको अनुभव गर्ने छैनौ। सबै बोझ समाप्त हुन्छ। सबै बोझ समाप्त हुन्छ। यसै सहज योगबाट डबल लाइट बनेर पुरुषार्थमा हाई जम्प लगाएर तीव्र पुरुषार्थी बन्छौ।
कुनै पनि समय कुनै पनि बेलामा कुनै मुस्किलको अनुभव भयो भने बाबाको सामुन्ने बस। कुनै पनि बेला कुनै पनि मुस्किलको अनुभव भयो भने के गर्ने? आयतबार नगर्ने हैन, छटपटिनी, एकअर्कासँग कोसँग हुन्छ के हुन्छ हैन, सहयोग माग्नु पर्यो नि त, परेन? मुस्किलको अनुभव भयो भने बाबाको सामुन्ने बस अनि कुनै पनि समयमा कुनै पनि मुस्किलको अनुभव भयो भने बाबाको सामुन्ने बस अनि बापदादाको वरदानको हात स्वयंको शिरमाथि अनुभव गर। आफू अनि बापदादाको वरदानको हात स्वयंमा अनुभव गर। यसबाट सेकेन्डमा सर्व समस्याहरूको हल मिल्छ। अनि बापदादाको वरदानको हात स्वयंमा अनुभव गर। यसबाट सेकेन्डमा सर्व समस्याहरूको हल मिल्छ। वरदान एकचोटि फेरि। डबल लाइट बनेर सर्व समस्याहरूलाई हाई जम्प दिएर पार गर्ने तीव्र पुरुषार्थी भव। विस्तार सदा स्वयंलाई अमूल्य रत्न सम्झेर बापदादाको दिलको डिब्बामा रहने गर। अर्थात् सधैँ बाबाको यादमा लीन रह्यो भने कुनै पनि कुरामा मुस्किलको अनुभव गर्ने छैन। सबै बोझ समाप्त हुन्छ। यसै सहजीवबाट डबल लाइट बनेर पुरुषार्थमा हाई जम्प लगाएर तीव्र पुरुषार्थी बन्छौँ। कुनै पनि समय कुनै पनि मुस्किलको अनुभव भयो भने बाबाको सामुन्ने बस अनि बापदादाको वरदानको हात स्वयंमा अनुभव गर। यसबाट सेकेन्डमा सर्व समस्याहरूको हल मिल्छ। सरोवर सहयोगको शक्तिले असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ। सहयोगको शक्तिले असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ। यही सुरक्षाको किला हो। सहयोगको शक्तिले असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ। यही सुरक्षाको किला हो। के रहेछ? स्लोगन के रहेछ? सहयोगको शक्तिले असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ। यही नै सुरक्षाको किला हो। त्यस कारण सहयोग लिन दिन परिदिन्छ। सङ्गठनमा सहयोगको लेनदेन हुनु परिदिन्छ। त्यसले गर्दाखेरि सुरक्षा पनि हुँदो रहेछ है, र असम्भव पनि सम्भव हुने रहेछ। वरदानमा के थियो? डबल लाइट बनेर सर्व समस्याहरूलाई हाइजम दिएर पार गर्ने तीव्र पुरुषार्थी भयो। आजको मुरलीको सारमा के थियो? पिछे बच्चे, तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। त्यसैले अब तिम्रो आँखा कसैमा पनि डुब्न हुँदैन। ज्ञानमै डुब्नु पर्यो आँखा, हैन? बाबामा डुब्नु पर्यो, अन्त कतै डुब्न भएन। प्रश्न के थियो? जसलाई पुरानो दुनियाँबाट वैराग्य हुन्छ उसको निशानी के हुन्छ? अलिक सिधा गरेर भन्न पाएको हुन्थ्यो। शिर झुकाएर भन्दाखेरि त अलिक ननिराइकन भन्न पाए है।
गल्ती गरेकोले पनि निहुरिन्छ त नि, हामी गल्ती गरेर किन निहुरिने होइन? बुद्धिमा रहन्छ यहाँका केही पनि काममा आउँदैन। उनले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्, मेरो केही पनि होइन। बाबा मेरो यो देह पनि होइन, यो त पुरानो देह हो, यसलाई पनि छोड्नु छ। उनको मोह सबैसँग टुट्दै जान्छ, नष्ट मोह हुन्छ। उनको बुद्धिमा रहन्छ, यहाँको केही पनि काममा आउनेवाला छैन, किनकि यी सबै हदका हुन्। ओम शान्ति। आज एउटा सूचना पनि छ। हाम्रो एउटा माताजी अत्यन्त लगनशील, बाबाको एकदम प्यारो बच्चा हुनुहुन्थ्यो। 17-18 वर्षदेखि मैले जानकारीमा आएअनुसार ज्ञानमा चल्नुभएको थियो, माटी पानीतिर रहनुहुन्थ्यो। फेरि कुनरतिर कोर्स गरेर क्लास गर्नुभएको थियो। बेला बेलामा यता पृथ्वी चोक साइडमा पनि आउनुहुन्थ्यो, यहाँ क्लासमा आउनुहुन्थ्यो। कृष्ण कुमारी माताजी, कृष्ण कुमारी श्रेष्ठ माताजीले सायद हिजो बेलुका शरीर छोड्नु भएको छ। उहाँ मुटुको बिमारी हुनुहुन्थ्यो, शिलान्यासमा आउनुभएको थियो। त्यो शिलान्यास कार्यक्रम सबै एटेन्ड गर्नुभयो। त्यसपछि उहाँ अलिकति बिमारी त पहिल्यैदेखि नै हुनुहुन्थ्यो, बेला बेलामा आउन सक्नुहुन्थेन। शिलान्यास कार्यक्रमपछि पनि अलिकति उहाँलाई चाप्यो। त्यसपछि सायद अब पछि लकडाउन पनि भयो, बिमारी पनि चाप्यो होला। अहिले चाहिँ हिजो, तर एकदमै लगनशील हुनुहुन्थ्यो। आफूले लेख्न आउँदैन थियो, तैपनि अरूलाई मुरली लेखाएर पनि त्यो लेखेको मुरली ल्याएर क्लासमा बसेर त्यो यता बाबाको मुरली सुन्दै उता त्यो लेखेको हेर्दै त्यसलाई रिभाइज गर्दै गर्नुहुन्थ्यो। अत्यन्त लगनशील धारणायुक्त माताजी हुनुहुन्थ्यो। त्यस कारणले उहाँको लागि हामी आज योगदान दिन्छौँ। हिजो चाहिँ फेरि त्यही मुटुकै व्यथाले उहाँको शरीर छुटेको छ। उहाँलाई हामी सबै मिलेर उहाँ माटी पानीमा हुनुहुन्छ। माटी पानीमै उहाँ हुनुहुन्थ्यो, माटी पानीमै बस्नुहुन्थ्यो। अहिले चाहिँ माटी पानीमै हुनुहुन्थ्यो, त्यहीँ नै उहाँले शरीर छोड्नु भएको छ। हामी सबैले उहाँलाई योगदान दिन्छौँ। अहिले अवस्था यस्तो छ, तैपनि हामी सबैले उहाँको आत्मा, उहाँले बाबाको सानिध्य पाओस्। फेरि होइन, फेरि एउटा यस्तो परिवारमा जाओस् कि त्यो परिवारलाई नि ज्ञानमा लिएर आफूले पनि शुद्ध पवित्र हुँदै फेरि यो योगी जीवनलाई अझै जबसम्म छ तबसम्म फेरि यो पुरुषार्थ तपस्यामै उहाँ लाग्नुहुनेछ भन्ने शुभभावना, शुभकामना राख्दै हामीले फेरि बाबालाई याद गरेर उहाँ आत्माप्रति सकाश दिन्छौँ। ओम शान्ति।
छ।